आशाले तेरो आउन समाउँछौ नजिकै आऊ मलाई समाऊ चिसो छ मुटु न्यानो मलाई तिम्रो साथैमा राख जान दिँदैन सम्हाल मलाई तिम्रै नहुरीमा तिम्रो सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमी सँगै बाँचेर दिनभर दुःखका नआउन भन्दिन कमाउँछु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो मेरो नाम ब्ल्याक डायमन्ड अनि स्पेस अनि सरोज ब्ल्याक डायमन्ड चाहिँ न स्पेस नदिकिन जाँदा हुन्छ है आसिम तामाङ है कालिम्पोङ दामी मजा आयो त मजा आयो बस्छ भन्ने दा सपना खाँची गए स्वप्न दाजु चाहिँ चल्दैछ नि जानुभयो उसलाई अब त्यहाँ गाह्रो पनि भइरहेको छ ए हजुर ल फोटो खिच्छ फोटो भिडियो दुइटै कता छ उज्यालो अलिक त्यस्तै छ दाको नाम चाहिँ अभिषेक अभिषेक पुन के छ दाको फेसबुक फेसबुकमा चाहिँ फेसबुकमा चाहिँ अभिषेक पुन अनि अन्डरस्कोर छ ए हुन्छ थ्याङ्क यू नाइस टु मिट यु यार थ्याङ्क यू दा